सो आजको टपिक छ डिफरेन्ट टाइप्स अफ रेट्स इन ब्याङ्किङ। हामीले ब्याङ्किङमा डिफरेन्ट टाइप्स अफ रेट्स सुन्छौँ है, त्यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। अब त्यो कुन कुन टाइपको रेट हो जुन हामी कमनली सुन्ने गर्छौँ त है। सो यहाँ छ त्यो कुराहरू। हामी ब्याङ्क रेट सुन्छौँ, रेपो रेट भनेर सुनेको छौँ जुनलाई लिक्विडिटी एडजस्टमेन्ट फेसिलिटी पनि भन्छ, अनि त्यसै गरी स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी पनि भन्छ एसएलएफ। अनि अर्को टाइपको रेट हामीले जुन कमनली सुन्छौँ त्यसलाई रिभर्स रेपो रेट भन्छौँ। अनि त्यसपछि इन्ट्रेस्ट रेट करिडोरको बारेमा हामीले सुनेको छौँ र अर्को चाहिँ बेस रेट। सो कमनली ब्याङ्किङ टर्मिनोलोजी जहिले पनि आउँछ रेट सम्बन्धी त यो रेटहरू चाहिँ कमनली आउने गरेको छ ब्याङ्क रेट, रेपो रेट, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी, रिभर्स रेपो रेट, इन्ट्रेस्ट रेट करिडोर, बेस रेट, यो कुराहरू चाहिँ कमनली आउने गरेको छ। सो आज हामी यो सबैको बारेमा एक एक गरेर डिस्कसन गर्नेछौँ। सो फर्स्टमा के छ भन्दाखेरि ब्याङ्क रेट। अब ब्याङ्क रेट भनेको के हो त? भेरी सिम्पल है। यदि कमर्सियल ब्याङ्कहरूलाई लोन चाहिएको छ लङ पिरियड अफ टाइम है, यो रिमेम्बर गर्ने, कुनै पनि कमर्सियल ब्याङ्क या कमर्सियल ब्याङ्क मात्र होइन, कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनहरूलाई लोन चाहिएको छ फर अ लङ पिरियड अफ टाइम, लामो समयसम्मको लागि, उसको सेन्ट्रल ब्याङ्कबाट भने जुन रेट अप्लाई गर्छ सेन्ट्रल ब्याङ्कले त्यो लोनमा, त्यसलाई नै ब्याङ्क रेट भन्ने हो। सो ब्याङ्क रेट भनेको के हो त? भेरी सिम्पल। कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनले जुन बेला उनीहरूलाई लोन चाहिन्छ लङ पिरियड अफ टाइमको लागि, तब राष्ट्र ब्याङ्कसँग उनीहरूले माग्छ होइन, अनि राष्ट्र ब्याङ्कले जुन रेट एप्लाई गर्छ त्यो लोनमा त्यसलाई नै ब्याङ्क रेट भनिन्छ। यसलाई के पनि भनिन्छ भन्दाखेरि इट इज अल्सो नोन एज लेन्डर अफ द लास्ट रेजोर्ट है। यसलाई के पनि भनिन्छ? लेन्डर अफ द लास्ट रेजोर्ट। किनकि युजली पब्लिकहरूले पैसा माग्ने भनेको ब्याङ्कहरूसँग हो। अब ब्याङ्कहरूसँग पनि जुन बेला पैसा हुँदैन र उनीहरूलाई आवश्यक पर्छ त्यो बेला ब्याङ्कले कहाँबाट माग्ने भन्दाखेरि राष्ट्र ब्याङ्कसँग माग्ने होइन, सेन्ट्रल ब्याङ्कसँग माग्ने। त्यही भएर सेन्ट्रल ब्याङ्कलाई नै के भनिन्छ? लेन्डर अफ द लास्ट रेजोर्ट भन्ने। अहिले जुन सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूलाई लोन दिइरहेछ त्यसमा चाहिँ कति पर्सेन्ट रेट लगाएको छ भने इट इज 5% है। सो सेन्ट्रल ब्याङ्कले यदि कमर्सियल ब्याङ्कहरूलाई या कुनै पनि ब्याङ्कहरूलाई लोन दिइरहेछ भने त्यसमा कति पर्सेन्ट इन्ट्रेस्ट लगाएको छ त? 5%। एउटा कुरा अर्को छ, जुन बेला कमर्सियल ब्याङ्क या कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनहरूले राष्ट्र ब्याङ्कसँग यस्तो पैसा लोन लिन्छ लङ टर्म पिरियडको लागि भने त्यस्तोमा चाहिँ कमर्सियल ब्याङ्कहरू या कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनहरूले कोलेट्रल राख्नु पर्दैन है। सो कोलेट्रल राख्नु पर्दैन। सो यति नै हो हाम्रो ब्याङ्क रेट। सो कसैले ब्याङ्क रेटको बारेमा तपाईँलाई सोध्यो भने चाहिँ अब आउँदैन चाहिँ नभन्नु, सिम्पल कुरा हो। ब्याङ्क रेट भनेको सेन्ट्रल ब्याङ्कले जुन लोन दिन्छ ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनहरूलाई, यो टर्मिनोलोजी बुझ्नुहोस्, फर अ लङ पिरियड अफ टाइम है, लामो समयसम्मको लागि जुन लोन दिन्छ त्यो लोनमा लगाएको जुन रेट छ त्यसलाई नै ब्याङ्क रेट भन्ने हो। यो ब्याङ्क रेट अहिले 5% छ है। सेन्ट्रल ब्याङ्कले दिएको लोन जुन ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनलाई छ त्यसमा सेन्ट्रल ब्याङ्कले 5% इन्ट्रेस्ट चार्ज गर्छ, यसलाई नै ब्याङ्क रेट भन्छ। र यस्तो लोन लिनलाई कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनले कोलेट्रल चाहिँ राख्नु पर्दैन। सो भेरी सिम्पल ब्याङ्क रेट। नम्बर 2 अर्को छ रेपो रेट। अर्को के छ? रेपो रेट। यसलाई पनि भन्छ लिक्विडिटी एडजस्टमेन्ट फेसिलिटी। एउटा कुरा के बुझौँ भन्दाखेरि जुन यो रेपो छ यो रेपोको फुल फर्म डिफ्रेन्ट छ। हामीले अहिलेसम्म रेपो रेट भनेर पढ्यौँ, तर इट इज नट सिम्पल रेपो रेट है। यो भनेको के हो? रिपर्चेजिङ अप्सन हो, रिपर्चेजिङ अप्सन रेट हो। रेपोको फुल फर्म हो रिपर्चेजिङ अप्सन रेट और
यसलाई के पनि भन्छ भन्दाखेरि रिपर्चेजिङ एग्रिमेन्ट रेट है, रिपर्चेजिङ अप्सन रेट या रिपर्चेजिङ एग्रिमेन्ट रेट पनि भन्छ। यो किन भन्छ त रेपो रेट भनेर अब हामी यहाँ डिफाइन गर्छौँ किन रिपर्चेजिङ एग्रिमेन्ट रेट हो त। अहिले भर्खर मैले के भनेको थिएँ भन्दाखेरि यदि कुनै ब्याङ्क रेट भनेको के बुझ्यौँ हामीले, भर्खर के बुझेको छौँ भन्दाखेरि कुनै पनि क्लाइन्ट, कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन होस् चाहे गभर्मेन्ट होस्, उनीहरूलाई लङ पिरियड अफ टाइमको लागि मनी चाहियो भने त्यस्तो पैसामा जुन रेट अप्लाई गरिदिन्छ राष्ट्र ब्याङ्कले, जुन लोन दिन्थ्यो त्यसमा लगाउने रेटलाई चाहिँ ब्याङ्क रेट भन्थ्यो। अनि त्यसमा कुनै पनि कोलेट्रल चाहिन्थेन। तर अब यहाँ के भइरहेछ भन्दाखेरि त्यस्तै कुनै पनि क्लाइन्ट सेन्ट्रल ब्याङ्क हो, चाहे त्यो कमर्सियल ब्याङ्कहरू हुन्, चाहे गभर्मेन्ट होस्, चाहे कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन होस्, उनीहरूलाई यदि सर्ट पिरियड अफ टाइमको लागि पैसा चाहियो भने त्यो टाइममा के गर्नुपर्छ भन्दाखेरि उनीहरूले आफूसँग भएको सेक्युरिटिजहरू, गभर्मेन्ट सेक्युरिटिजहरू जस्तै बन्ड, डिबेन्चर्सहरू एनआरबीलाई बेच्नुपर्छ र एनआरबीले त्यसको सट्टामा उनीहरूलाई पैसा दिन्छ। र त्यहाँ एउटा एग्रिमेन्ट हुन्छ। के एग्रिमेन्ट हुन्छ भन्दाखेरि अहिले त तिमीहरूले मलाई सेक्युरिटी बेच्यौ र मैले पैसा दिएँ, भोलि तिमीहरूले त्यही सेक्युरिटीहरू किन्नुपर्छ भनेर एउटा एग्रिमेन्ट गरिन्छ। त्यही भएर यसलाई रिपर्चेजिङ एग्रिमेन्ट रेट पनि भन्छ या त रेपो रेट पनि भन्छ, रिपर्चेजिङ अप्सन रेट। सो आजदेखि हामीले के बुझ्ने, रेपो भनेर रट्टा नमार्ने, इट इज रिपर्चेजिङ एग्रिमेन्ट रेट हो। लङ टर्मको लागि पैसा चाहियो भने हामीले अघि के सिकेका थियौँ, द्याट इज अ ब्याङ्क रेट। कुनै पनि ब्याङ्क फिनान्सियल इन्स्टिट्युसन होस्, उनीहरूलाई लङ पिरियड अफ टाइमको लागि पैसा चाहिएको छ र सेन्ट्रल ब्याङ्कले उनीहरूलाई पैसा दिन्छ लोन, र त्यो लोनमा जुन रेट अप्लाई गर्छ त्यसलाई ब्याङ्क रेट भनिन्छ। त्यो ब्याङ्क रेटको अहिले 5% ब्याज लगाएको छ राष्ट्र ब्याङ्कले। र अर्को कुरा, त्यस्तो लोन दिँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले कुनै पनि कोलेट्रल माग्दैन। तर यो जुन रेपो रेट भन्छौँ, रेपो रेट भनेको मैले भनिसकेँ, यहाँ एउटा रिपर्चेजिङ एग्रिमेन्ट भएको हुनाले यसलाई रेपो रेट भनेको हो। यस्तो केसमा के हुन्छ भन्दाखेरि जुन कमर्सियल ब्याङ्कहरू छ या डेभलपमेन्ट ब्याङ्कहरू छ चाहे गभर्मेन्ट, उनीहरूको निड कस्तो भन्दाखेरि सर्ट पिरियड अफ टाइमलाई मनी चाहिएको है, लङ पिरियड अफ टाइम होइन। सो सर्ट पिरियड अफ टाइमलाई उनीहरूलाई मनी चाहियो भने यस्तो केसमा चाहिँ तिनी क्लाइन्टहरूले, चाहे कमर्सियल ब्याङ्क होस्, गभर्मेन्ट होस्, उनीहरूले के गर्नुपर्छ भन्दाखेरि उनीहरूले जुन सेक्युरिटीहरू हुन्छ, गभर्मेन्ट सेक्युरिटिजहरू हुन्छ, त्यो एनआरबीलाई बेच्नुपर्छ। र त्यहाँ एउटा एग्रिमेन्ट के हुन्छ भन्दाखेरि उनीहरूले अगेन त्यो जुन बेचेको छ सेक्युरिटिजहरू त्यो किन्नुपर्छ, रिपर्चेज गर्नुपर्छ भन्ने एग्रिमेन्ट हुन्छ। त्यही भएर यसलाई रिपर्चेजिङ रेट या रिपर्चेजिङ एग्रिमेन्ट रेट या रिपर्चेजिङ अप्सन रेट भनेको। फर इक्जाम्पल हेरौँ, while selling such securities there becomes a repurchase agreement हैन। फर इक्जाम्पल, Bank of Kathmandu is in the need of 100 crore money for short period of time. Now BOK will sell its holding government securities to NRB and also make the repurchase agreement, an agreement that it will purchase same securities by paying certain amount of interest which is called repo rate. Suppose BOK लाई 100 करोड रुपियाँ चाहियो भने उसले के गर्छ त, BOK ले आफूसँग भएको गभर्मेन्ट सेक्युरिटिजहरू एनआरबी लाई बेच्छ र एउटा एग्रिमेन्ट गर्छ कि म जुन सेक्युरिटी अहिले एनआरबी लाई बेचिरहेको छु त्यही सेक्युरिटी म पछि लिन्छु भनेर एग्रिमेन्ट गर्नुपर्छ, बाई पेइङ सर्टेन अमाउन्ट अफ इन्ट्रेस्ट है। 100 करोडको सेक्युरिटिज दिइरहेछ भने भोलि 101 करोड दिनु पर्ला। सो सर्टेन अमाउन्ट अफ इन्ट्रेस्ट दिनुपर्छ, त्यही इन्ट्रेस्टलाई के भनिन्छ त, रेपो रेट। So repo rate is the rate which clients of NRB borrow short-term funds from NRB using securities as collateral. आजको दिनमा नेपालमा रेपो रेट कति पर्सेन्ट छ त, 3% छ। अब क्वेसन यहाँ आउँछ, ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनहरूले त स्ट्याचुटरी लिक्विडिटी रेसियोहरू मेन्टेन गर्नुपर्छ हैन। ब्याङ्कले
10% होइन, कमर्सियल ब्याङ्कले 10%, फेरि डेभलपमेन्टले 8%, अर्कोले 7%, फाइनान्सहरूले। सो त्यो सेक्युरिटिजहरूलाई राख्न पाउँछ त कोलेटरलको रूपमा लोन लिनलाई भन्दाखेरि आन्सर इज नो। SLR क्यान नट बी युज्ड एज कोलेटरल अन्डर रिपर्चेजिङ एग्रिमेन्ट है। जुन बेला रिपर्चेजिङ एग्रिमेन्ट हुन्छ त्यो बेला चाहिँ जुन SLR मेन्टेन गरेको हुन्छ ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनले त्यो चाहिँ राख्न पाउँदैन। त्यो बाहेकको अरू सेक्युरिटिजहरू, अरू कोलेटरलहरू राखेर चाहिँ राष्ट्र ब्याङ्कसँग पैसा लिन पायो। सो फर्स्ट क्वेसन यस्तो छ, हेर्नुहोस् है। अब कन्फ्युजन यही हुन्छ कि ब्याङ्क रेटले पनि लोन दिने हो, राष्ट्र ब्याङ्कले नै अरू कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, गभर्मेन्टहरूलाई लोन दिने हो, अनि रेपो रेटमा पनि सेम गर्ने हो। फरक के छ त? फरक यो छ कि जुन बेला ब्याङ्क रेटको कुरा आउँछ त्यो फर्स्ट तपाईँले के बुझ्नुहोस्, इट इज फर लङ पिरियड अफ टाइम र यहाँ कोलेट्रल चाहिँदैन। अनि अर्को रेपो रेटमा के हुन्छ त? इट इज फर सर्ट पिरियड अफ टाइम र यहाँ कोलेट्रल चाहिन्छ। ठिक छ? ब्याङ्क रेट हायर हुन्छ बिकज यहाँ कोलेट्रल छैन, 5% लगाउँछ ब्याङ्क रेट भने, अनि यहाँ रेपो रेट चाहिँ 3% मात्र लगाउँछ बिकज कोलेट्रल दिन्छौँ हामी, त्यही भएर। ओके, थर्ड कुरा रिभर्स रेपो। अब तपाईँले रेपो बुझिसक्नु भएको छ भने तपाईँले स्योरली रिभर्स रेपो पनि बुझ्नुहुन्छ। अब रिभर्स रेपो भनेको के होला त? जुन रेपोमा भएको छ, रिपर्चेजिङ एग्रिमेन्ट जुन भएको छ, अब उल्टा हुने। उल्टा कस्तो हुन्छ? यहाँ चाहिँ क्लाइन्ट अफ सेन्ट्रल ब्याङ्कले एनआरबीसँग पैसा मागिरहेछ भने यहाँ एनआरबीले क्लाइन्टहरूसँग पैसा माग्ने हो, गर्ने चाहिँ सेम हो। फेरि के गर्छ त? एनआरबीसँग भएको जति पनि गभर्मेन्ट सेक्युरिटिजहरू छ त्यो चाहिँ आफ्नो क्लाइन्टलाई दिएर मनी के गर्छ त? उनीहरूबाट कलेक्ट गर्छ है। अनि अब क्लाइन्टहरूलाई जुन पैसा ब्याज दिन्छ राष्ट्र ब्याङ्कले त्यसलाई नै भन्छ रिभर्स रेपो रेट। अब राष्ट्र ब्याङ्कलाई पैसा चाहियो रे मानौँ। अब राष्ट्र ब्याङ्कलाई पैसा चाहियो भने के गर्छ त? उसले आफूसँग भएको सेक्युरिटिजहरू, कमर्सियल ब्याङ्क भयो, डेभलपमेन्ट ब्याङ्क भयो होइन, कमर्सियल ब्याङ्कहरूलाई दिन्छ र उनीहरूबाट पैसा के गर्छ त? कलेक्ट गर्छ। र अब त्यो क्लाइन्टहरूलाई, त्यो कमर्सियल ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले ब्याज तिर्नु पर्यो नि, त्यस्तो ब्याजलाई रिभर्स रेपो भन्छ। कन्डिसन सेम हो, यो पनि सर्ट पिरियड अफ टाइमलाई चाहिएको हुनाले है, सर्ट टाइम पिरियड, र यहाँ पनि कोलेट्रलको युज हुन्छ र रिपर्चेजिङ एग्रिमेन्ट यहाँ पनि हुन्छ, त्यही भएर रेपो रेट नै हो। रिपर्चेजमेन्ट एग्रिमेन्ट कस्तो हुन्छ त? एनआरबीले के भन्छ? अहिले तिमीहरू म यो गभर्मेन्ट सेक्युरिटिज दिन्छु तिमीहरूलाई, म बेचिरहेको छु, यो तिमीहरू राख र मलाई पैसा देऊ। भोलि गएर म यो अगेन के गर्छु त? रिपर्चेज गर्छु भन्छ। अनि यहाँ हेर्नुहोस्, राष्ट्र ब्याङ्क यहाँ चालाक छ, रेपो रेट उसले 3% लगाइरहेछ। राष्ट्र ब्याङ्कबाट कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनलाई पैसा चाहियो भने राष्ट्र ब्याङ्कले 3% ब्याज लाउँछ भने राष्ट्र ब्याङ्कले यदि कमर्सियल ब्याङ्कहरूबाट अरूबाट पैसा लियो भने कति पैसा मात्र तिर्छ उसले? 1%। आजको दिनमा रिभर्स रेपो रेट इज 1%। यहाँसम्म क्लियर छ है? केही पनि प्रब्लम छैन, एकदम सजिलो छ, सिम्पल कुरा। एउटा कुरा के बुझ्नुपर्छ, रेपो भनेको रिपर्चेज एग्रिमेन्ट हो, यो चाहिँ सर्ट पिरियड टाइमको लागि हुन्छ र यसमा कोलेट्रलको युज हुन्छ भनेर बुझ्नुपर्छ, जुन ब्याङ्क रेटमा हुँदैन है। रेपो भनेको बुझिसक्यौँ, रिभर्स रेपो भनेको पनि बुझ्यौँ। अब त्यसपछि अब एउटा अर्को टाइपको रेट छ जुनलाई हामी भन्छौँ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी, एसएलएफ भनेर। अब हामीले अघि रेपोमा के बुझ्यौँ? यो रेपो रेटमा के बुझ्यौँ? क्लाइन्टलाई पैसा चाहिएको छ, कमर्सियल ब्याङ्कहरूलाई, डेभलपमेन्ट ब्याङ्कहरूलाई, फिनान्सियल इन्स्टिट्युसनहरूलाई। यस्तो केसमा के गर्छ त? सेक्युरिटिज राख्छ, गभर्मेन्ट सेक्युरिटिजहरू, कोलेट्रलहरू राख्छ र राष्ट्र ब्याङ्कसँग पैसा लिन्छ। तर यसमा के राख्न पाउँदैन भनेको थियो त? जुन एसएलआरहरू मेन्टेन गरेको हुन्छ ब्याङ्कले त्यसलाई चाहिँ राख्न पाउँदैन भनेर हामीले यहाँ सिकेका छौँ। जस्तै अब कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूले एसएलआर मेन्टेन गर्छ नि त होइन, स्ट्याचुरी लिक्विडिटी रेसियो, यसमा पनि त सेक्युरिटिजहरू हुन्छ। सो अब यो हामीले राख्न पाउँदैनौँ, कुनमा भन्दाखेरि रेपो रेटमा राख्न पाउँदैन भनेर भनेको थियो।
सो एउटा राष्ट्रिय बैंकले के गर्छ भन्दाखेरि यो एसएलआर राख्ने पनि फ्यासिलिटी दिन्छ, जुनलाई भन्छ स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी। यो पनि सेम रेपो रेट जस्तै हो। जुन बेला कमर्सियल बैंकहरूलाई या बैंक एन्ड फिनान्शियल इन्स्टिट्युसनहरूलाई पैसा चाहिएको छ, त्यो बेला चाहिँ राष्ट्र बैंकले पैसा दिन सक्छ के राखेर भन्दाखेरि जुन स्ट्यान्डिङ एसएलआरहरू छ, स्ट्याचुटरी लिक्विडिटी रेसियोहरू जुन मेन्टेन गरेको छ, यसलाई नै कोलेट्रल मानेर पनि पैसा लिन पायो राष्ट्र बैंकसँग है। सेम रेपो रेट जस्तै छ। रेपोमा चाहिँ एसएलआर राख्न पाएन, अरू सेक्युरिटिजहरू ल्याउनु पर्छ कोलेट्रलको रूपमा भने स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटीमा चाहिँ यही एसएलआर राखेर पनि लोन लिन पायो कमर्सियल बैंक, डेभलपमेन्ट बैंक, जुनसुकै पनि फिनान्शियल इन्स्टिट्युसनहरूले। आजको दिनमा हेर्नुस् है, स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी रेट कति छ त भन्दाखेरि 5% छ। सो यसलाई एकछिन पढ्नुस् त। दोज क्लाइन्ट्स अफ एनआरबी हु किप्स एसएलआर विथ एनआरबी और सेन्ट्रल बैंक क्यान अवेल दिस फ्यासिलिटी। हेर्नुस् है, अब जसले पनि एसएलआर मेन्टेन गर्छ राष्ट्र बैंकसँग भने उनीहरूले चाहिँ यो स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी लिन सक्छ, तर जसले एसएलआर मेन्टेन गर्दैन उसले चाहिँ लिन पाएन। दिस फ्यासिलिटी इज सिमिलर टु रेपो, सेम रिपर्चेजिङ एग्रिमेन्ट जस्तै छ, बट द ओन्ली डिफरेन्स इज here the client can use the maintained SLR at NRB as a collateral. So repo मा चाहिँ collateral SLR राख्न पाउँथेन भने स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी लिनु छ भने त्यही एसएलआर जुन मेन्टेन गरेको छ त्यहीलाई राखेर चाहिँ लोन लिन पायो राष्ट्र बैंकसँग। सो द इन्ट्रेस्ट रेट एट एसएलएफ विल बी हायर देन अफ रेपो। हेर्नुस् त, रेपोमा कति पर्सेन्ट ब्याज लगाइरहेको थियो राष्ट्र बैंकले? 3%। यदि तपाईले कोलेट्रल राखेर लोन लिनुहुन्छ भने 3% लगाउँछु भनेको थियो हैन। तर अब यहाँ स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटीमा एसएलआर जुन छ त्यसलाई नै राखेर कोलेट्रल लोन लिइरहेछ भने त्यसमा चाहिँ जुन बैंक रेटको इन्ट्रेस्ट लगाएको थियो 5%, त्यही नै यहाँ इन्ट्रेस्ट लगाएको छ 5%। सो यति बुझ्यौं भने हामीले के बुझ्यौं त? हामीले बैंक रेट बुझ्यौं, हामीले रेपो रेट बुझ्यौं, हामीले रिभर्स रेपो बुझ्यौं र हामीले स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी बुझ्यौं। त्यसपछि एकदमै क्वेशन आउने भनेको अनि टपिक बुझ्नुपर्ने भनेको इन्ट्रेस्ट रेट करिडोर हो। यो टर्मिनोलोजी हामीले अब बुझ्नुपर्छ। सो इन्ट्रेस्ट रेट करिडोर भने के रहेछ त भन्दाखेरि द ग्याप बिट्विन स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी र रिभर्स रेपो। हेर्नुस् है, एसएलएफ र रिभर्स रेपोको जुन ग्याप छ त्यसलाई नै हामी के भन्छौं? इन्ट्रेस्ट रेट करिडोर और पोलिसी करिडोर। अहिले मैले भर्खर के भनेको थिएँ त? हेर्नुस् है, एसएलएफ कति पर्सेन्ट छ? 5% छ। रेपो रेट कति छ? 3% छ। रिभर्स रेपो कति छ? 1% छ। सो रिभर्स रेपो 1% छ, रेपो रेट 3% छ र एसएलएफ कति पर्सेन्ट छ? 5%। अब यहाँ इन्ट्रेस्ट रेट करिडोर केलाई भन्छ भनेपछि यो जुन एसएलएफ छ, स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी, र यो जुन रिभर्स रेपो छ, मिनिममबाट म्याक्सिमम जुन इन्ट्रेस्ट छ त्यसको ग्यापलाई चाहिँ हामी इन्ट्रेस्ट रेट करिडोर भन्छौं। सो यसलाई नै हामी यो 5 र 1 को बीचको जुन ग्याप छ यसलाई नै इन्ट्रेस्ट रेट करिडोर भन्छौं। र एक कुरा कहिले पनि बुझ्नु तपाईहरुले के भन्दाखेरि एसएलएफ र रिभर्स रेपोको बीचमा कहिले पनि रेपो रेट हुन्छ। हेर्नुस् त, तपाईको आजको दिनमा रिभर्स रेपो 1% छ, एसएलएफ 5% छ, रेपो कति छ? 3%। हेर्नुस् त, दुईटाको एक्ज्याक्ट बीचमा हाम्रो कहिले पनि के हुन्छ? रेपो रेट हुन्छ। सो मलाई लाग्छ इन्ट्रेस्ट रेट करिडोर पनि हामीले बुझ्यौं। अब बैंकिङ टर्मिनोलोजीमा एकदमै सोध्ने कुरा भनेको बेस रेट हो। के हो? बेस रेट। बेस रेटलाई हामी रेफरेन्स रेट पनि भन्छौं। इट इज, म यहाँ लेखिदिन्छु हेर्नुस् है, इट इज also called reference rate. reference rate यसलाई reference rate किन भनिन्छ भन्दाखेरि बिकज यही बेस रेटलाई आधार मानेर, यसलाई आधार दर भन्छ नेपालीमा, रेफरेन्स रेट, यही रेटलाई चाहिँ मानेर जुन लोनमा इन्ट्रेस्ट हुन्छ त्यो डिटरमाइन गरिन्छ। सो लोनको इन्ट्रेस्ट रेट डिटरमाइन गर्नु छ भने
बेस रेटलाई के मानिन्छ त रिफरेन्स मानिन्छ, त्यही भएर इट इज कल्ड अ रिफरेन्स रेट। ठिक छ। अब बेस रेट क्याल्कुलेट गर्नु छ भने कसरी क्याल्कुलेट गर्छ भन्दाखेरि ब्याङ्कको कस्ट अफ फन्डको पर्सेन्टेज है, ब्याङ्कको कस्ट अफ फन्डको पर्सेन्टेज प्लस पर्सेन्टेज अफ एसएलआर स्ट्याचुरी लिक्विडिटी रेसियो प्लस पर्सेन्टेज अफ सीआरआर क्याश रिजर्भ रेसियो प्लस अपरेसनल कस्ट पर्सेन्टेज। फर इक्जाम्पल अब तपाईको कस्ट अफ फन्डको पर्सेन्टेज 2 छ, एसएलआर को पर्सेन्टेज 1 छ, सीआरआर को पर्सेन्टेज 1 छ र अपरेसनल कस्ट 2 छ भने तपाईको बेस रेट 6 हुन जान्छ, बिकज 2 + 1 + 1 + 2 गर्यो भने 6% भयो। यसरी बेस रेट डिटरमाइन हुन्छ। अब तपाईले के बुझ्ने, कस्ट अफ फन्डको पर्सेन्टेज भने के हो भने त बुझ्नु पर्यो नि त। सो पर्सेन्टेज अफ कस्ट अफ फन्ड भनेको के हो भन्दाखेरि तपाईले जति पनि डोमेस्टिक डिपोजिट्सहरु कलेक्ट गर्नु भएको छ र डोमेस्टिकबाट लोन लिनु भएको छ। डोमेस्टिक लोन भनेको के हुन सक्छ त, अघि मैले भनेको थिएँ राष्ट्र बैंकबाट लोन लिनुभयो, चाहे त्यो र्यापोमा लिनुभयो, चाहे स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीमा लिनुभयो, चाहे तपाईले बैंक रेटमा लिनुभयो, त्यो पनि लोन हो। अनि जनताबाट तपाईले डिबेन्चर इस्यु गरेर पनि लोन लिनुभएको छ बैंकले भने सो त्यसको एभरेज इन्ट्रेस्ट रेट कति परिरहेछ त, डिपोजिटको एभरेज इन्ट्रेस्ट रेट कति परिरहेछ र लोनको एभरेज इन्ट्रेस्ट रेट कति परिरहेछ, यो दुईटै जोडेर, लोन भनेको फेरि बैंकको लोन हो है, कस्टमरलाई दिएको लोन होइन। सो बैंकले आफू पनि त लोन उठाउनु पर्यो नि त, राष्ट्र बैंकबाट उठाउँछ, सो त्यसको पनि त ब्याज दिनुपर्छ नि त बैंकले। सो डिपोजिट भनेको कस्टमरलाई इन्ट्रेस्ट तिर्नु पर्यो, लोन भनेपछि अगेन कसलाई तिर्नु पर्यो त, चाहे राष्ट्र बैंकको होस् चाहे डिबेन्चर इस्यु गरेर उठाएको पैसा होस्, त्यसको एभरेज इन्ट्रेस्ट रेट कति छ त्यो चाहिँ हाम्रो के हो त, पर्सेन्टेज अफ कस्ट अफ फन्ड। सो बैंकको फन्ड भनेको दुईटा कुरा हुन्छ, एउटा डिपोजिट हो र अर्को चाहिँ उसले डिबेन्चरहरू या राष्ट्र बैंकबाट उठाएको पैसा आउँछ, त्यसलाई हामी भन्छौँ फन्ड बैंकको। अनि त्यो फन्डको उसलाई एभरेज इन्ट्रेस्ट रेट कति परिरहेछ त्यो यहाँ आउँछ पर्सेन्टेज अफ कस्ट अफ फन्ड। मानौ तपाईले डोमेस्टिक जुन डिपोजिट उठाउँदै हुनुहुन्छ त्यसको एभरेज इन्ट्रेस्ट 3% आयो है, जस्तै अब तपाईले एफडी मा 8% दिनु भएको छ र सेभिङमा 2% दिनु भएको छ र तपाईको टोटल डिपोजिटको एभरेज ब्याज निकाल्दाखेरि 3% आउँदैछ भने दैट इज द एभरेज रेट अफ डोमेस्टिक डिपोजिट। त्यसैगरी तपाईले रेपो रेटमा राष्ट्र बैंकबाट पैसा उठाउँदै हुनुहुन्छ भने त्यसको कति थियो त, 3% थियो। सो एभरेज त आखिर टोटल कस्ट अफ फन्ड त 3% भयो। सो यहाँ अब तपाईको पर्सेन्टेज अफ कस्ट अफ फन्डमा 3% लेखिने भयो। सो पर्सेन्टेज अफ एसएलआर कसरी क्याल्कुलेट हुन्छ भनेर यहाँ भनेको छ, पहिला म पर्सेन्टेज अफ सीआरआर बुझाइदिन्छु, त्यसपछि एसएलआर को बारेमा बुझौँला। अब पर्सेन्टेज अफ सीआरआर कसरी क्याल्कुलेट हुन्छ भन्दाखेरि तपाईले सीआरआर मा कति पैसा राख्नु भएको छ, अब हेर्नुस् सीआरआर मा मानौं तपाईले 1 करोड रुपैयाँ राख्नु भयो भने त्यसको कस्ट अफ फन्ड जुन यहाँ हामीले पर्सेन्टेज अफ कस्ट अफ फन्ड क्याल्कुलेट गरेको हुन्छौं त्यसले तपाई जस्तै 3% आएको थियो भने 1 करोड इन्टु 3% गर्नु पर्यो डिभाइड बाइ एभरेज फन्ड ब्यालेन्स अफ एलिजिबल इन्भेस्टेबल अमाउन्ट। यो भनेको के हो भन्दाखेरि तपाईको जति पनि अमाउन्ट फन्ड हुन्छ त्यो सबै फन्ड तपाईले युज गर्न सक्नुहुन्न। किनकि त्यहाँबाट तपाईले एसएलआर 10% पनि त मेन्टेन गर्नु छ नि त। त्यही भएर हेर्नुस् त डोमेस्टिक डिपोजिट प्लस डोमेस्टिक लोन त जोड्ने माइनस के गरिदिनु पर्छ एसएलआर। सो सबै फन्ड तपाईले युज गर्न सक्नुहुन्न, जति डिपोजिट र लोन तपाईले लिनु भएको छ त्यो सबै युज गर्न पाउँदैन। सो एलिजिबल कुन हुन्छ त भन्दाखेरि दुईटै जोडेर माइनस एसएलआर गरिदियो भने दैट विल बी योर एलिजिबल इन्भेस्टेबल अमाउन्ट हुन्छ। सो हामीले के गर्नुपर्छ, पर्सेन्टेज अफ सीआरआर कसरी क्याल्कुलेट हुने रहेछ, भेरी सिम्पल छ। तपाईको सीआरआर को लागि कति पैसा राख्नु भएको छ, कति क्याश रिजर्भमा राख्नु भएको छ इन्टु कस्ट अफ फन्ड कति हो त्यसले मल्टिप्लाई गरिदिनु डिभाइड बाइ एभरेज फन्ड ब्यालेन्स अफ एलिजिबल इन्भेस्टेबल अमाउन्ट गरिदिनुस्, तपाईको पर्सेन्टेज अफ सीआरआर आउँछ। मानौं त्यो पर्सेन्टेज अफ सीआरआर 1% आयो रे। र अब पर्सेन्टेज अफ एसएलआर भने के हो, तपाईको नेट एसएलआर अमाउन्ट कति छ। अब यहाँ एसएलआर अमाउन्ट
जस्तै हामीले यहाँ त CRR अमाउन्ट भनेर सिधा लेख्यौँ नि, तर यहाँ हामीले नेट किन लेख्नु पर्यो भन्दाखेरि SLR भित्र CRR अलरेडी इन्क्लुड भएको हुन्छ। त्यही भएर हेर्नुहोस् है, नेट SLR भनेको के हो त, जुन SLR छ त्यसमा CRR लाई घटाउने। त्यही भएर हामीले यहाँ नेट SLR भनेको। सो नेट SLR ले के मल्टिप्लाई गर्ने त, पर्सेन्टेज अफ कस्ट अफ फन्ड लाई मल्टिप्लाई गर्ने है, ठीक छ। माइनस एभरेज इन्ट्रेस्ट अन SLR किन गर्यौं भन्दाखेरि हेर्नुहोस्, SLR भनेको के हो त, स्ट्याचुरी लिक्विडिटी रेशियो। स्ट्याचुरी लिक्विडिटी रेशियोमा त तपाईलाई ब्याज मिल्छ। गभर्नमेन्ट सेक्युरिटिजहरु तपाईले लिइराख्नु भएको छ भने त त्यसमा त ब्याज हुन्छ नि त। त्यही भएर त्यो ब्याज जुन मिलिरहेछ त्यो कस्ट अफ फन्डबाट त घटाउनु पर्यो नि त। त्यो त तपाईको फन्डमा कस्ट लाग्दैन। त्यही भएर तपाईले के गर्नुहुन्छ त, तपाईले तिरेको ब्याजबाट तपाईलाई आएको ब्याजलाई घटाउने, ठीक छ। सो नेट SLR अमाउन्ट इन्टु पर्सेन्टेज अफ कस्ट अफ फन्ड माइनस तपाईले पाउनु भएको इन्ट्रेस्ट अन SLR लाई घटाउने डिभाइड बाइ त्यही हो है, एभरेज फन्ड ब्यालेन्स अफ एलिजिबल इन्भेस्टेबल अमाउन्ट गरिदिने, ठीक छ। सो यसरी हामी पर्सेन्टेज अफ SLR पनि क्रिएट गर्छौं। ल मानौं यो पनि 1% आयो। र फाइनली अर्को कुन कम्पोनेन्ट हुने रहेछ त बेस रेटमा, अपरेसनल कस्ट पर्सेन्टेज। सो अपरेसनल कस्ट पर्सेन्टेजलाई कसरी निकाल्ने भन्दाखेरि हेर्नुस् त, टोटल अपरेसन कस्ट इन्टु 85 डिभाइड बाइ एभरेज फन्ड ब्यालेन्स अफ एलिजिबल इन्भेस्टेबल अमाउन्ट। यो 85 किन गरेको भन्दाखेरि हामी क्वार्टरली कुरा गरिरहेछौं। क्वार्टरलीमा कति हुन्छ, 90 डेज हुन्छ। अनि यहाँ 5 डेजलाई डिस्काउन्ट गरेको छ। वार्षिक तपाईको कति डेज डिस्काउन्ट गर्यो त, 5 डेजलाई डिस्काउन्ट गरेको छ। 3 महिनामा 90 डेज हुन्छ। 90 मा हामीले 85 लाई कन्सिडर गर्ने गरेका छ। सो टोटल अपरेसन कस्ट कति हुन्छ इन्टु 85 गरिदिने डिभाइड बाइ एभरेज फन्ड ब्यालेन्स अफ एलिजिबल। सो सबैलाई केले डिभाइड गर्ने रहेछ त, एभरेज फन्ड ब्यालेन्स अफ एलिजिबल इन्भेस्टेबल अमाउन्ट। सो यति डिपली नबुझे भने पनि तपाईले बुझ्नुपर्ने भनेको बेस रेटमा कुन कुन कम्पोनेन्ट हुन्छ भनेर तपाईलाई क्वेशन आउँछ। तपाईलाई के थाहा हुनुपर्छ, कस्ट अफ फन्ड हुन्छ, SLR हुन्छ, CRR हुन्छ र अपरेसनल कस्ट हुन्छ। सो यति टाइपको कस्टहरु जोडिएर तपाईको बेस रेट बन्छ भन्ने चाहिँ तपाईले यो कुरा कम्प्लिटली बुझ्नुपर्छ। यो सबै डिपली तपाईले अहिले नबुझ्दा नि हुन्छ, तर बुझ्न खोज्यो भने चाहिँ अझ बेटर, ठीक छ। सो यही कुरालाई चाहिँ राष्ट्र बैंकको निर्देशनमा पनि यसरी दिइएको छ, आधार दर गणना विधि भनेर हैन। आधार दर गणना गर्दा निम्न अनुसारको विधि अपनाउनु पर्ने छ भनेर लेखेको छ। यी आधार दर भनेको बेस रेट हो, कोष लागत प्रतिशत भनेको कस्ट अफ फन्ड हो, प्लस अनिवार्य मौजदाता लागत प्रतिशत भनेको SLR प्लस CRR प्लस वैधानिक तरलता भनेको SLR र सञ्चालन लागत प्रतिशत भनेको अपरेसन कस्ट हो। सो मैले जुन कुरा इंग्लिशमा भनेको छु त्यही कुरा यहाँ नेपालीमा पनि राष्ट्र बैंकको निर्देशनमा दिएको छ। फर्दर तपाईले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि आधार दर गणना सम्बन्धमा थप व्यवस्था भनेर भनेको छ। आधार दर गणना गर्दा पछिल्लो अवधिको वित्तीय विवरण तथा तथ्याङ्कलाई आधारले गणना गर्नुपर्ने छ। मासिक तथ्याङ्क उपलब्ध नहुने वार्षिक प्रकृतिका खर्चलाई समानुपातिक रूपमा रूपान्तरण गरी गणना गर्नुपर्ने छ। सो यो तपाईले बुझ्न सक्नुहुन्छ हैन। यसभन्दा नि तपाईले सबभन्दा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि बैंकमा फन्डेड टाइपको मात्र कस्ट हुँदैन, नन फन्डेड कस्ट पनि हुन्छ। जस्तै बैंकले त बैंक ग्यारेन्टीहरु पनि त इस्यु गर्छ नि त हैन। सो नन फन्डेड टाइपको कस्टहरु पनि हुन्छ। त त्यस्तो कस्टलाई कसरी देखाउने भन्ने क्वेशन आउँछ नि त। सो यहाँ लेखा हुन्छ, हेर्नुस् त, सञ्चालन खर्च अन्तर्गत 15% रकम गैर कोष सञ्चालन खर्च अनुमान गरिएको भन्छ। सो गैर कोष भनेको नन फन्डेड अपरेशनल कस्ट भन्छ है। सो नन फन्डेड अपरेसन कस्टलाई कति पर्सेन्ट अपरेसन कस्टमा इन्क्लुड हुने रहेछ त, 15%। सो बैंकको जति पनि अपरेशनल कस्ट हुन्छ त्यसमा 15% चाहिँ नन फन्डेड कस्टहरु इन्क्लुड हुन्छ। र यहाँ अर्को कुरा बुझ्नुस्, सोको पूर्ति गैर कोष आम्दानीबाट नै हुन सक्ने भन्छ। सो जुन 15%
अपरेसनल कस्ट छ नन फन्डेडको छुट्याएको, त्यो चाहिँ नन फन्डेड ब्याङ्क ग्यारेन्टी इस्यु गरेर होइन त्यताबाट एलसी इस्यु गरेर कमाइन्छ भन्ने पनि यहाँ प्रावधान राखिएको छ। सो यसरी हामीले आज चाहिँ डिफ्रेन्ट टाइप्स अफ रेट्स इन ब्याङ्किङ चाहिँ डिस्क्राइब गऱ्यौँ है त। थ्याङ्क यू सो मच।